सलमल परेका छौँ, हामीले आफ्ना गृह कार्यहरू तदारुकता साथै गरिरहेछौँ। अहिले पनि अब हामीसँग चाहिँ जम्मा निर्वाचित भएका अहिले हामीले जितेका सिटहरू कति र त्यसमध्ये 165 घटाउँदाखेरि कति बाँकी हुन्छ, हामीले अरू अब हिजो 240 जितेको त हामीले 106-107 सिट मात्रै हो, त्यो हिसाबले 58 सिट त अझै हामीले नजितेको पक्ष नै बाँकी छ। अब त्यसलाई चाहिँ समग्र रूपबाट हेरेर हाम्रो अरू राजनीतिक दलहरूसँग कहाँ कहाँ कसरी संलग्नता हुन्छ त्यसलाई पनि हिसाब गरेर एउटा खाका तयार गर्ने काम चाहिँ हामी सुरु गरिरहेका छौँ। त्यसमा चाहिँ जब जो निर्वाचित माननीयहरू अथवा सांसद साथीहरू हुनुहुन्छ उनीहरूका दृष्टिकोण पनि के हो, उनीहरूलाई कसरी एकोमोडेट गर्न सकिन्छ समानुपातिकमा अथवा चाहिँ प्रादेशिक रूपमा पनि, प्रादेशिक नेतृत्वको पनि जरुरी हुन्छ पार्टीभित्र पनि, हरेक प्रदेशमा कति ठाउँ हाम्रै सरकार बन्छ भने त्यसकै नेतृत्व लिनुको निम्ति पनि सिनियर साथीहरू पनि त्यत्र बस्नुपर्ने हुन्छ, त्यसलाई एरेन्जमेन्ट गरेर चाहिँ कसरी हामी समग्र रूपबाट अहिलेको स्थितिलाई चाहिँ टुङ्ग्याउन सक्छौँ भनेर सैद्धान्तिक र केही व्यावहारिक रूपबाट पनि कुराकानीहरू भयो। यो टुङ्गो त हामी 28 गते बेलुकासम्म, पर्सि बेलुकासम्म त हामी टुङ्गाउँछौँ। तर यहाँनिर अब अन्य दलसँग जुन चुनावी तालमेल गर्ने सन्दर्भ, कति दलसँग अगाडि बढ्यो, त्यो प्रक्रिया चाहिँ कति अगाडि बढाएको छ? होइन, अब त्यो दलहरूसँग वार्तालाप चाहिँ हाम्रो एउटा कार्यदल गठन भएको छ, त्यो कार्यदलले सबै दलका साथीहरूसँग वार्ता गर्दै पनि हुनुहुन्छ, त्यसका कतिपय ठाउँमा चाहिँ अन्तिम परिणाममा हामी नपुगिसकेको अवस्था छ। त्यसमा पनि हाम्रो मूल भनाइ चाहिँ के छ भने जुन जुन ठाउँमा जो जितेका छन् अथवा निर्वाचनमा पनि गत निर्वाचन अथवा स्थानीय निर्वाचनको क्यालकुलेसन गरेर हाम्रो मिलाउने कामहरू हामी मिलाउँदैछौँ।